नमस्कार, म टेक नारायण भट्टराई। दर्शकबिन, निकै चिन्ताजनक स्थितिको जनाउ इसारा आएको छ। पेट्रोलियम पदार्थमा निकै भयावह अवस्था आउन सक्ने भन्दै नेपाल आयल निगमले सरकारलाई पत्र लेखेको छ। 10 बुँदे पत्रमा निकट भविष्यमा पेट्रोलियम आपूर्तिमा गम्भीर समस्या आउने चेतावनी छ। पेट्रोल पम्पहरूले मोटरसाइकललाई एक पटकमा 5 लिटर र कार तथा जिप लगायतका साना सवारीलाई 20 लिटर मात्रै इन्धन बिक्री गर्ने नियम तत्काल लागू गर्न निगमले सरकारलाई सुझाव पेश गरेको छ। सार्वजनिक तथा अत्यावश्यक सेवाका सवारी साधन बाहेक सरकारी तथा निजी सवारीमा जोर बिजोर लागू गर्नुपर्ने पनि सुझावमा उल्लेख छ। देशका प्रमुख सहरहरूमा प्रत्येक शनिबार गाडी रहित सार्वजनिक बिदाको घोषणा गर्न पनि भनिएको छ। खाना पकाउने एलपी ग्यासको खपत कम गर्न, विद्युतीय चुलो सहुलियत दरमा बिक्री गर्ने र घरायसी प्रयोजनको लागि विद्युतीय शुल्क कम गर्नुपर्ने पनि सुझावमा उल्लेख छ। भारतीय ऑयल कर्पोरेसनलाई 30 अर्ब रुपैयाँ तिर्न बाँकी रहेकोले भुक्तानी बक्यौता अधिक भयो, धेरै भयो भन्दै भारतले पेट्रोलियम पदार्थको निकासी नै रोक्न सक्ने सङ्केत दिएको निगमले सरकारलाई आज सुनाएको छ। निगम अहिले मासिक 10 अर्ब हाराहारीको घाटामा रहेको र अब स्थिति काबु बाहिरको हुन सक्ने भन्दै निगमका अधिकारीहरू प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय पुगेका छन्। निकट भविष्यमा नै पेट्रोलियम पदार्थको आपूर्तिमा समस्या देखिन सक्ने भन्दै निगमले खपत कम गर्ने उपायहरू सरकारलाई 10 वटा बुँदामा सुझावका रूपमा प्रस्तुत गरेको छ, जसमा विद्युतीय सवारी साधनको प्रयोगमा वृद्धि गर्न, प्रमुख सहरहरू र राष्ट्रिय राजमार्गहरूमा निःशुल्क चार्जिङ स्टेसन निर्माण गर्ने तथा सार्वजनिक र निजी पार्किङ स्थलमा विद्युतीय सवारीका लागि अलगै निःशुल्क पार्किङ स्थल तोकिनुपर्ने बुँदा पनि उल्लेख छ। छोटो दूरीका सवारी साधनको सकभर प्रयोग नगरी पैदल यात्रा गर्न आह्वान गर्ने पनि उल्लेख छ। ढुवानी कार्यमा प्रयोग हुने मालवाहक सवारी साधनहरू पूर्ण क्षमतामा चलाउनु पर्ने, मोटरसाइकल, कार, सरकारी सवारी साधन आदिमा सिट अनुरूप नै यात्रु पुरापुर भरिएर रहनुपर्ने गरी सञ्चालन गर्ने व्यवस्था मिलाउनु पर्ने पनि उल्लेख छ। पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन लगायतका अन्य उपकरणहरूको आयात बन्द गर्नुपर्ने, ठुला उद्योग, परियोजना, होटल आदिले डिजल तथा एलपी ग्यासको खपत नगरी विद्युतको खपत गर्न आह्वान गर्ने बुँदाहरू उल्लेख छ। आयल निगमले दिएका यी सुझावले बजारमा नकारात्मक प्रभाव पार्ने सम्भावना देखिन्छ। सरकारले यति संवेदनशील विषयमा बेप्रवाह भएर बजारमा हल्लाखोर सिर्जना हुन सक्ने वातावरण छोडिदिएको छ। त्यो वातावरण बन्न सक्ने यो आयल निगमको सार्वजनिक पत्रबाट देखिन्छ। यो मामलालाई निपटारा लगाउन र स्थिति सहज हुन्छ भन्ने कुराको आश्वासन, त्यो ग्यारेन्टी जनतालाई दिन सरकार लाग्नुपर्ने देखिन्छ र समाधानमै खासै गरी सरकारले अविलम्ब पहल लिनुपर्ने, कदम चाल्नुपर्ने स्थिति आएको देखिन्छ। अन्यथा वितरण प्रणालीमा तत्काल असर पर्ने क्रियाकलापहरू सुरु हुन सक्छन्। अधिक भण्डारण गर्ने, कालोबजारी गर्ने यस्ता खालका जोखिमहरू बढ्न सक्छन्। यो एकदम गम्भीर मामला छ दर्शकबिन। र देशको हालत एकातिर यो प्रकारले बिग्रिँदै गएको इसाराहरू, सङ्केतहरू मिलिरहेको छ, अर्कोतर्फ देशका नेताहरूको मति सुध्रिने कुनै छनक छैन। हाम्रो देश मन्त्री उत्पादन गर्ने कारखाना जस्तै भएको छ। केन्द्र र प्रदेश सरकारमा मन्त्रीहरू बन्ने र फेरिने निर्लज्ज श्रृङ्खलाहरू हेर्दा राजनीतिलाई आलो पालो देश लुट्ने धन्दा बनाइएको प्रमाणित हुन्छ। हो, राजनीति राज्य कोष दोहन गर्ने, देश लुट्ने धन्दा बनेको छ। पार्टी पद्धतिलाई लात मार्ने, नेतृत्वलाई धम्क्याउन र घुर्क्याउन सक्ने, बेग्लै गुट चलाउने र परिआयमा पार्टी नै फोड्न पनि पछि नपर्ने चरित्र यो देशमा मन्त्री बन्न चाहिने अनिवार्य योग्यता सरह भएको छ। मन्त्रालयगत विषयगत ज्ञान, अनुभव, योग्यता केही चाहिँदैन। बस जो बढी अराजक, जसले जानेको छ छल कपट, जो छ फरेब, ऊ फ्याट्टै मन्त्री। र दर्शकबिन, आज यो देशमा नयाँ 3 जना मन्त्रीले नियुक्ति खाएका छन्। उपेन्द्र यादव नेतृत्वको दल
जसपाका ती मन्त्रीले राष्ट्रपति कार्यालयमा शपथ लिएर सिंहदरबारको कुर्सीमा पदभार थपेका छन् हो पदभार। अघिल्ला मन्त्रीले मन्त्रालय विभाग मातहत हुँदै सरकारी निवाससम्म मन्त्री क्वार्टरसम्म आफ्नो नयाँ सेटअप बनाए। नियुक्ति, भर्ती, गाडी, मसलन्द खरिद अनेक नाममा करोडौँ धनराशि खर्चिए। अब नयाँ मन्त्री आएका छन्। मन्त्री क्वार्टरदेखि कार्यकक्ष र अनेक नयाँ सेटिङमै राज्य कोषबाट थप करोडौँ स्वाहा हुनेछ। अघिल्लो लटका मन्त्रीले नयाँ सेट, परिचय, नियुक्ति, भर्ना, सरुवा, बढुवा एक चरणका आफ्ना ती प्राथमिकताका स्वार्थहरू, पहिलो लटका कामहरू सकेर बिदा भएका छन्। गत साता नेकपा यसका मन्त्रीहरूले आफ्नो भोगावधि सकेर गए, फेरि उनका पनि नयाँ आए। त्यही क्रम आज जसपामा चल्यो र दुवै दलबाट नयाँ मन्त्रीहरू आएका छन्। चुनाव मुखमै छ। जम्मा 5 महिना पनि अवधि छैन। उसै पनि यो सरकार एक खालको जुगाडु सरकार हो, काम चलाउ सरकार हो। 3 महिना त हनीमुन अवधि भनेरै ढलिमली गर्ने अवधि रहन्छ। बच्यो 1.5-2 महिना। हिसाब सोझै छ, कुरा प्रष्टै छ। लुट्ने, मोज गर्ने, भोग विलासमा राज्य कोष दोहन गर्ने भन्दा निहित अर्को कुनै स्वार्थ उद्देश्य यसमा देखिँदैन। यो मन्त्री हेराफेरीमा मन्त्री फेरबदलको यो आलो पालो कमाई खाने, मोज मस्ती गर्ने उद्देश्यकै लागि हो भन्ने जनतालाई परेको छ र आज थपिएका मन्त्रीले पनि सेटिङमै आफ्नो समय खपत गर्नेछन्, आफ्नो स्वार्थ भर्नेछन् र यी पनि भोगविलास सकेर बिदा हुनेछन्। काम गर्ने नैतिकवान र जिम्मेवार नेताले यसरी मन्त्री बन्ने कल्पना पनि गर्न सकिँदैन। यो प्रतिकूल अवस्थामा, छोटो अवस्थामा लुछाचुडी गरेर 5 महिने मन्त्री बन्न जानेहरू प्रथम दृष्टिमै भ्रष्ट नियतका हुन् भन्नलाई कुनै अतिरिक्त समाजको खाँचो पर्दैन। दर्शकबिन, जसपाको एक समूहले मन्त्री नपाए पार्टी फुटाउने घुर्की र धम्की दिँदै आएको थियो। नभन्दै धम्कीले काम गर्यो। दल नफुटाऊ, बरु मन्त्री खाऊ भनेर उनीहरूको थन्को लगाइएको छ। दामासाही भागबण्डाको हिस्सा अनुसार देउवा सरकारमा जसपाका 4 मन्त्री छन्। 3 मन्त्रीलाई तिम्रो भाग पुग्यो, अब नयाँलाई पालो दिनुपर्छ भनेर फिर्ता गरियो। 3 जना मन्त्री खाएर फर्किए, नयाँ 3 जना आजबाट खान गएका छन्। परिबन्धका कारण 1 जना मन्त्री फर्किनु परेन, उनी थप फाइदामा परेका छन्। हो, यो देशमा मन्त्री पद आलो पालो बाँडेर भाग खाने म्यादी जागिरे बनेको छ। गत साता नेकपा यसका मन्त्री लट फेरिएका थिए। आज जसपाका फेरिए। पार्टी फोड्ने धम्की दिँदै आएका मोहम्मद इस्तियाक राईको समूहलाई मन्त्री बनाएर उपेन्द्र यादवले पार्टी बचाएका छन्। इस्तियाक आफै र बाँकी 2 प्रदीप यादव र मृगेन्द्र सिंह यादव मन्त्री बनेका छन्। इस्तियाक भौतिक पूर्वाधार, प्रदीप वन तथा वातावरण र मृगेन्द्र कृषि तथा पशुपन्छी मन्त्री बनेका छन्। महेन्द्र राय यादव, रेणुकुमारी यादव र राम सहाय प्रसाद यादव मन्त्री भोग गरेर फर्केका छन्। इस्तियाक राई ओली नेतृत्वको सरकारमा शहरी विकास मन्त्री थिए। ओली सरकारकै दोस्रो कार्यकालमा पनि मन्त्री हुनका लागि उनले पार्टी नै फुटाउने अन्तिम तयारी गरेका थिए। उनीहरूको सुविधाका लागि ओलीले दल विभाजन सम्बन्धी अध्यादेश नै ल्याइदिएका थिए। तर त्यो अध्यादेशले नेकपा, त्यति बेला पार्टी फुटेको अवस्था थिएन, नेकपा नै शिकार बन्ने देखियो त्यो अध्यादेशको र तत्काल फिर्ता लिनुपर्ने बाध्यतामा पुगे ओली। त्यही बेला जसपाका सांसद सुरेन्द्र यादव अपहरण काण्ड पनि निकै चर्चित बन्यो। उपेन्द्रले त्यो बेला मुस्किलले पार्टी बचाए। अहिले बाबुराम भट्टराई र उपेन्द्र बीच विभाजन छ, उनीहरू एक छैनन्। यही मौकामा इस्तियाक समूहले उपेन्द्रलाई हालकाल पारेर मन्त्री दिने कि पार्टीबाटै बेदखल गरिदिउँ प्रकारले धम्क्याए। भो दल नफुटाऊ, बरु मन्त्री खाऊ भनेर उपेन्द्रले उनीहरूसँगै सौदाबाजी गरेका छन्, थमाएका छन्। पार्टीमा भाँडभैलो मचाउने अराजकहरूलाई थन्को लगाउने उपाय के त भन्दा मन्त्री पद। बार्गेनिङ गरेर मन्त्री बन्नेहरूले काम के गर्लान्? अनि अनैतिकहरूसँग सौदाबाजी गरेर लेनदेन गरेर पद बाँडेर
व्यक्ति रिजाएर आफ्नो पद र पार्टी बचाउने नेता र उसको त्यो दलले के गर्ला, जनताले त्यसबाट के आशा गर्नु। प्रधानमन्त्री शेरबहादुर देउवाले 6 महिनामा मन्त्री फेर्नु गलत भन्न पनि सकेनन्। गठबन्धन सरकार परिस्थितिको उपज हो, यो सरकार आफैमा स्वाभाविक छैन। यो सरकार काकताली परेर हामी सत्तामा छौँ, त्यसैले लोभ नगरौँ, नैतिकता देखाउँ, बरु चुनाव पछिको स्थिति चाहिँ बेग्लै हुन्छ, त्यति बेला हेरौँला। देउवाले यो प्रकारले भन्न सक्नु पर्थ्यो गठबन्धनभित्र, तर उनी निरीह बने। नेतृत्वकर्ता देउवा छन्, त्यसैले यो अराजक स्थिति जे बनेको छ देशमा, यसका उपजकारक देउवा नै मान्नुपर्छ। आलो पालो मन्त्री बन्ने र राज्य कोष दोहन गर्ने कपटी खेलमा माओवादी अध्यक्ष प्रचण्ड अर्का प्रमुख अंशियार हुन्। उनी गठबन्धनमा निर्णायक छन्। पालै पालो मन्त्री बन्ने र यो एक प्रकारले लुटी खाने प्रपञ्च जनताले ठिक मान्दैनन्, जनताले त्यो प्रकारले बुझेका छन्, यो गर्नु हुँदैन भन्न प्रचण्डले पनि सकेनन्। नैतिकताको निकै खडेरी नेपालको राजनीतिमा छ। नैतिकता पोलेर खानेमा अर्का नेता माधव कुमार नेपाल पनि परे। काङ्ग्रेस महामन्त्री गगन थापाले आज मुख खोलेका छन् र मागेका छन् अर्थमन्त्री जनार्दन शर्माको राजीनामा। राजीनामा नदिए जनार्दन शर्माले प्रधानमन्त्री शेरबहादुर देउवाले उनलाई बेदखल गर्नुपर्ने, हटाउनु पर्ने समेत गगनको भनाइ छ। त्यो हामीले सुन्नेछौँ। र यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा देउवा सरकारका व्यथितिबारे आज जबरजस्त प्रहार गरेका छन्। एक झलक यो इनफ इज इनफ, अब अति हो। ओली अंश सुन। प्रधानमन्त्रीजी केही गर्न नसक्ने अवस्थामा पुग्नु भएको हो। जे भए पनि कि गठबन्धन जोगाएपछि पुग्छ देश बर्बाद होस्, जहाँसुकै पुगोस्, गठबन्धनमाथि धरा पर्छ एउटा मन्त्री माथि प्रश्न उठ्दा मन्त्री परिषदलाई र सिँगै देशलाई प्रधानमन्त्रीले सञ्चालन गरिरहेको हुन्छ, नेतृत्व गरिरहेको हुन्छ। अरू कोही जवाफदेही हुन सकेन भने प्रधानमन्त्री जवाफ। हिजो टाउकाको मूल्य तोक्ने र टाउकामा बम हान्नेहरू मिलेर साँठगाँठ गरेर अहिले इनफ इज इनफ भनेको त्यस बेला होइन। यो चाहिँ इनफ इज इनफ, इट्स नट टोलरेबल एन्ड वी क्यानट टोलरेट। इनफ इज अब चाहिँ अति नै भयो। इनफ इज इनफ हो, अब अति भयो। आज संसदमा प्रमुख प्रतिपक्षी दलका नेता तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री देउवामाथि निकै हावी भएर आफ्नो लगभग 1.5 घन्टे अभिव्यक्ति राखेका थिए संसदमा। उनले बजेटमा भएको चलखेल असह्य बताएका छन्। 2-4 जना व्यापारिक घरानाहरूको अनुहार हेरेर बजेट बनाइएको भन्दै उनले प्रधानमन्त्री शेरबहादुर देउवाको जवाफ चाहिन्छ भनेका छन् प्रमुख प्रतिपक्षी दलका नेताले। अर्थ मन्त्रालयमा बाहिरिया मान्छे पसेर कर र राजस्वका दर हेरफेर गरेको बारे छानबिन गर्न सरकारले आनाकारी गरेको भन्दै सीसीटीभी फुटेजमा समेत बदमासी भएको बारेमा पनि ओलीले आज गृहमन्त्री बालकृष्ण खाँडको समेत यो मामलामा ध्यानाकर्षण गराएका छन्। गृहले समेत यसमा चासो राखेर हस्तक्षेप गर्नुपर्ने र त्यो सीसीटीभी फुटेज उपलब्ध हुनुपर्ने माग गरेका छन्। ओलीले अर्थमन्त्री जनार्दन शर्माको उछितो काटेका छन्। शर्माले सीसीटीभी फुटेज माग गर्ने को हुन् तिनीहरू भन्दै उल्टै धम्क्याएको प्रति पनि ओलीको आजको आक्रोश छ। त्यो सुन्नु अघि सुनौँ सत्ताधारी प्रमुख दल नेपाली काङ्ग्रेसकै महामन्त्री गगन थापाले अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनुपर्ने या प्रधानमन्त्रीले उनलाई हटाउनु पर्ने आज बताएका छन्। यो सुनौँ। अब अहिले अर्थ मन्त्रालयले सीसीटीभी फुटेज जम्मा 13 दिनको छ भनेर भनिसके पछाडि अब भने यसमा मलाई के लाग्छ भने तत्काल प्रधानमन्त्रीले यसका बारेमा एउटा एक्सनमा जानुपर्छ। यत्रो विषय संसदमा उठ्यो, बाहिर उठ्यो, उठिसकेपछि म यसमा हो होइन मलाई थाहा छैन, तर यो विषय उठिसकेपछि मैले बुझेको कि अर्थमन्त्रीजीले अहिले राजीनामा दिनुपर्छ कि प्रधानमन्त्रीजीले उहाँलाई अहिले हटाउनुपर्छ र तत्काल छानबिन गर्नुपर्छ। हाम्रो आफ्नै कार्यविधि छ, हाम्रो आफ्नै नियम कानुनले पनि हामीलाई यो कम्तीमा 3 महिनासम्मको सीसीटीभी फुटेज राख्ने कुरा भनिहाल्छ। त्यसमाथि पनि यो बजेट जुन संसदले पारित गरेको छ यसको करको दर भनेको चाहिँ यो सामान्य कुरा होइन। यो सामान्य कुरा कसैले सामान्य यो मानवीय त्रुटि भयो भनेर यसबाट जान पाउने कुरा पनि छ। यति कुरा उठिसकेपछि अब यो उठ्यो यतिकै गयो भनेर हुँदैन।
यस्तो गऱ्यौँ भनेदेखि भने अत्यन्त गलत यसको एउटा नजिर बस्छ र जे गरे पनि हुन्छ भन्ने कुरा रहन्छ, वा हुँदै नभएको कुराको आरोप पनि कसैले खेप्नुपर्ने हुन्छ। त्यसरी मलाई लागेको यो अर्थमन्त्रीजीको पनि हितमा छ यसलाई तत्काल उहाँले यसलाई राजीनामा दिने वा प्रधानमन्त्रीजीले उहाँलाई अहिलेलाई हटाएर यसको छानबिन गर्ने। यसको छानबिन गरिसकेपछि दोषी हो भने दोषीले यसको सजाय प्राप्त गर्ने नै कुरा भयो। दोषी होइन भनेदेखि भने कम्तीमा चाहिँ देशलाई जनतालाई थाहा भयो यो होइन रहेछ भन्ने कुरा थाहा भयो। मलाई जहाँसम्म लाग्छ प्राविधिक हिसाबले पनि सिसिटिभी फुटेजको जुन कुरा बाहिर आइसक्यो झन् प्रश्नहरू आउने भयो नि त अब त, किनकि यो 10-12 दिनको कुरा मात्र किन भन्ने कुरा आउने भए, अथवा त्यहाँभित्र हार्ड ड्राइभ छ भने त्यो हार्ड ड्राइभ भएको ठाउँबाट सिसिटिभी फुटेजको बारेमा त अर्थ मन्त्रालयले त प्रष्टसँग त्यसलाई ल्याएर अझ देखाउन सक्छ। यो सबै कुराहरू उठिसके पछाडि अब यो कुरा यत्तिकै हामीले त अनौपचारिक ढङ्गले भनि पनि सकेका छौँ। अब आज संसदमा प्रमुख प्रतिपक्ष दलले पनि यो विषयलाई उठाएको छ। उहाँहरूको एउटा विषय रह्यो आफ्नो ठाउँमा संसदको यसरी नै प्रयोग पनि गर्ने हो। तर यो सरकार सञ्चालन गरिरहेको दलको एउटा यहाँको सांसदको हिसाबले जसले भर्खर हामीले बजेट पास गरेर आएका छौँ यसमाथि प्रश्न उठिसके पछाडि अब यसलाई प्रधानमन्त्रीले नै, म यो अरू समिति पनि भन्दिनँ, प्रधानमन्त्रीले नै यसको एक्सनमा गएर कुरालाई अगाडि बढाउनुपर्छ भन्ने लाग्छ। दर्शकबिन यो सिसिटिभी फुटेजको मामला निकै बढ्दै गएको छ र अर्थमन्त्री जनार्दन शर्माको राजीनामा चौतर्फी माग भएको छ। राजनीतिक वृत्तमा मात्रै होइन, नागरिक समाजतिर बौद्धिक क्षेत्रबाट पनि उनको राजीनामाको माग हुँदै आएको छ र आज प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीले विशेष समय लिएर यही सिसिटिभी फुटेज र बजेटमा भएको हेराफेरीको विषयमै बोल्नका लागि आज 1.5 घण्टा समय संसदमा लिएका छन्। प्रमुख प्रतिपक्षीले यसलाई निकै गम्भीर मुद्दा बनाएको छ। ओलीको यो सिसिटिभी प्रकरणमा आजको अभिव्यक्ति सुन्नै पर्ने छ। त्योभन्दा पहिले अर्थमन्त्री जनार्दन शर्मा यो सिसिटिभी फुटेज लगायत बजेटमा भएको हेराफेरीको मामलामा के भन्छन्, के बोलेका थिए उनले, त्यो अंश स्मरणका लागि एकचोटि आज हेर्नुपर्नेछ। त्यो हेरिसकेपछि मात्रै केपी शर्मा ओलीको अभिव्यक्ति हामीलाई बुझ्न मद्दत हुनेछ। जनार्दन शर्मा अर्थमन्त्री, यो बजेट व्यक्तिगत रूपमा अर्थमन्त्रीले आफ्नो सोचमा होइन, यो देशका सबै प्रतिष्ठित व्यवसायिकहरू, प्रतिष्ठित अर्थविदहरू, प्रतिष्ठित नागरिकहरू, सबै मान्य सदस्यज्यूहरू र सबैको सुझावहरूमा सबै वर्ग, सबै विभिन्न खालको वर्गको सुझाव र उहाँहरूको आवश्यकतामा प्रस्तुत गरिएको। कसैलाई अनैतिक लागेर राजीनामा दिनुपर्ने माग उठ्दैमा अब त्यही गर्नुपर्छ भन्ने कुरा होइन। इतिहासले पुष्टि गर्नेछ, भोलि यो सही र गलत इतिहासले पुष्टि गर्नेछ। त्यसप्रति म जवाबदेही छु। यो अहिले मैले गरेका निर्णयहरूप्रति म पूर्ण रूपमा जवाबदेही छु। म जवाबदेही छु कि छैन भन्दा म जवाबदेही छु। होइन, मैले त्यो जिम्मा लिएको छु, लिन तयार छु। अहिलेको सरकार तयार छ। दर्शकबिन, अर्थमन्त्री जनार्दन शर्माले सिसिटिभी फुटेज माग्नेहरू को हुन् भनेर प्रतिप्रश्न गरेका थिए। उनीहरूले माग्दैमा दिनुपर्छ भन्ने प्रकारको उनको अभिव्यक्ति आएको थियो। यो अभिव्यक्तिप्रति प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको गम्भीर आपत्ति छ। प्रमुख प्रतिपक्षी दल संसदमा सबैभन्दा ठुलो हैसियतमा सबैभन्दा बढी सांसद भएको दलीय हिसाबले त्यो दल हो। त्यो दलको हैसियतलाई ललकारिएको प्रकारले आज केपी शर्मा ओलीले जवाफ जनार्दन शर्मालाई फर्काएका छन्। ओलीले अर्थमन्त्री शर्माको उछितो काटेका छन् आजको संसद अभिव्यक्तिमा। शर्माले सिसिटिभी फुटेज माग गर्ने को हुन् तिनीहरू भन्दै उल्टै धम्क्याएको प्रति ओलीको आक्रोश त यो सुन। अर्थ मन्त्रालयका कर्मचारी या कसैले कसको आदेशमा सूचना जारी गरेका छ हिजो 13 दिनमै डिलिट भयो भनेर? कसको आदेशमा? किन? कसले भनेको थियो 13 दिन? कुन मितिमा आदेश जारी भएको थियो 13 दिनमा डिलिट गर्न? 13 दिन किन? तोकिने दिन हो र? के भएर 13 दिन? किन 13 दिन? के लजिक छ 13 दिन? 13 दिनमा डिलिट। अनि प्रश्न उठाउनेलाई धम्काउने, स्थिति हुनुपर्छ, स्थितिमा सरकार चल्नुपर्छ भन्नेलाई धम्काउने, मूल्य मान्यता अनुसार चल्नुपर्छ भन्नेलाई धम्काउने। उल्टै यो त देशको बजेटै भएन, यो त व्यापारीको बजेट भयो। 2-4 घरानाको बजेट भयो। यसमा घरानाका अनुहार देखिन्छ। कुन कुन घरानाका अनुहार? यसरी अनुहार हेरेर निश्चित घरानालाई फाइदा पुग्ने गरी, निश्चित घराना बाहेकहरूलाई फाइदा नपुग्ने गरी हेरेर छेकेर घराना विशेषका लागि बजेट किन बन्छ? मुर्राएको सुनियो, फर्काएको सुनियो। कुन सोध्ने?
साधारण नागरिकले सोद्धाखेरि पनि कसैका घरको सम्पत्ति होइन बजेट भनेको, सम्पत्ति खेलाएको कुरा होइन बजेट बनाउने प्रक्रिया भनेको। त्यसको एउटा नियम थिति हुन्छ, त्यसका मर्यादा हुन्छन्। बाहिरिया मान्छेहरू बिचौलियाहरू राखेर बजेट बनाउने जस्तो कुरो कल्पनै गर्न सकिँदैन। यस्तो कुरा हुँदाखेरि पनि राज्य एउटा थितिमा चल्नु पर्दैन, सरकार थितिमा चल्नु पर्दैन, मर्यादा हुँदैन। आर्थिक अराजकताको योभन्दा अर्को नमुना हुनै सक्दैन। बजेट बाहिरका मान्छे राखेर, व्यापारीका प्रतिनिधि राखेर बनाइन्छ भने योभन्दा अन्तर्राष्ट्रिय रूपमा लज्जाजनक विषय के हुन्छ? अन्य महत्त्वपूर्ण सामग्रीहरू छन्। छोटो विश्रामपछि म आउनेछु। दर्शकबिन, प्रमुख प्रतिपक्षी नेकपा एमाले बजेटमा गरिएको चलखेल र त्यसलाई ढाकछोप गर्न भइरहेका एकपछि अर्को प्रयत्नप्रति निकै आक्रामक बनेको छ। खास गरी अर्थ मन्त्रालयले जेठ 14 गते रातिको CCTV फुटेज मेटिएको भनेर जुन बताएको छ, त्यसले त्यो दिन बजेटमा हेराफेरी भएको थियो, गडबडी भएको थियो, अनाधिकृत मान्छेहरू बजेटमा हस्तक्षेप गर्नका लागि, आफ्नो नियत सान्नका लागि त्यहाँ पुगेका थिए भन्ने कुरालाई पुष्टि गरेको र त्यो कारणले अर्थमन्त्री जनार्दन शर्मा चौतर्फी अहिले आक्रमणमा परेका छन् र प्रमुख प्रतिपक्षी नेकपा एमाले यसलाई प्रमुख मुद्दा बनाएर आक्रमण तेज गरेको छ। अर्थ मन्त्रालयमा ठुला व्यापारीका बिचौलियाहरू पसेर कर र राजस्वका दर हेराफेरी गरेको विषय निकै गम्भीर छ। यसको छानबिनको माग भइरहेको छ। राजनीतिक वृत्तबाट पनि बाहिर आएर त्यो छानबिनको माग भइरहेको छ। अन्य दलबाट, राजनीतिक दलहरू, सत्तापक्ष र प्रतिपक्ष सबै दलहरूले यसमा छानबिन गर्नुपर्ने, संसदीय समितिको माग समेत भएको छ। अर्थमन्त्रीले राजीनामा दिनुपर्ने, उनले राजीनामा गरेनन् भने प्रधानमन्त्रीले उनलाई हटाउनु पर्ने सम्मका अहिले मागहरू उठिरहेका छन्। प्रतिक्रियाहरू केही सुनौँ। वास्तवमा यो दोहोरो अपराध हो। बजेट बनाउने बेलामा अनधिकृत व्यक्तिहरूको प्रवेश र उनीहरूको उपस्थितिमा करका दरहरूको हेरफेर त्यो एउटा जघन्य अपराध त छँदै थियो। त्यो अपराधलाई लुकाउनका निम्ति, त्यस सम्बन्धी प्रमाण नष्ट गर्नका लागि यदि साँच्चै नै CC फुटेज नष्ट गरिएको, त्यसलाई डिलिट गरिएको हो भने यो अर्को ठुलो अपराध हो। तत्काल चाहिँ के भने नैतिक तकाजा हो, त्यसले छोड्नु पर्दछ। यदि छोडेन भने चाहिँ तत्काल सरकारले कारबाही गर्नुपर्दछ। त्यसमा यो विषयमा चाहिँ म अत्यन्तै गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली जनताले विशेष गरिकन राज्यप्रति चिन्ताएर अविश्वास हुने र राज्यप्रति चाहिँ अनादर हुने चाहिँ यस्तो खालको कुरा चिन्ताएर हुनु हुँदैन। यो विषयमा चाहिँ अर्थमन्त्रीले तत्काल छोड्नुपर्छ भन्ने मेरो मान्नु। यो ढङ्गको अपराधमा संलग्नहरू अविलम्ब उनीहरूमाथि छानबिन भएर कारबाहीको दायरामा आउनुपर्छ भन्ने हाम्रो प्रष्ट मान्यता छ, जसको बारेमा हाम्रो दलको नेता, हाम्रो पार्टी अध्यक्षले बोलिसक्नु भएको छ। र यो फुटेज डिलिट भयो भन्ने तथ्यहरू बाहिर ल्याएर वास्तवमा यसमा गम्भीर घोटाला भएको छ, गम्भीर अनियमितता भएको छ भन्ने तथ्य चाहिँ स्वयं अर्थ मन्त्रालयले पुष्टि गरेको छ। यदि त्यस्तो थिएन भने ऊ आफै यति गम्भीर विषयहरू उठिसकेपछि फुटेज सार्वजनिक गरेर यस सम्बन्धी उठेका अन्यलहरूलाई क्लियर गर्नेतिर लाग्थ्यो। त्यसो भएर एउटा बदमासीलाई ढाकछोप गर्नका लागि अर्को बदमासी गरिएको छ, जुन अक्षम्य हो भन्ने हाम्रो भनाइ छ। समग्रमा पार्टीको काम, सरकारको काम कारबाहीको समीक्षा अझ हाम्रो तर्फबाट सरकारमा गठनमा हाम्रो सहभागिता रहेको छ। त्यो स्थितिमा पार्टीको तर्फबाट निर्वाह गरेका भूमिकाहरू, समग्र गठबन्धनको तर्फबाट निर्वाह गरेका भूमिकाहरूको बारेमा हामी केन्द्रीय समितिको बैठक पनि बसिरहेका छौँ। त्यहाँ उपयुक्त ढङ्गले समीक्षा गर्छौँ। अहिले हामी केन्द्रीय समितिको बैठकमा नै भइरहेका हुनाले अहिले बैठकमा नै धारणाहरू राख्नु बढी उपयुक्त हुनेछ र केन्द्रीय समितिले यो बारेमा। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीका प्रभावशाली नेता लक्ष्मणलाल कर्णले पनि अर्थमन्त्री जनार्दन शर्माको बदमासी उप छानबिन गर्न तत्काल संसदीय छानबिन समिति गठन गरी सत्य तथ्य बाहिर ल्याउन सरकारसँग माग गरेका छन्। घटनाको यथार्थ जनतामाझ ल्याउनु पर्ने र त्यसका लागि सरकारले संसदीय छानबिन समिति गठन गर्न अब ढिलाइ गर्न नहुने उनको भनाइ छ। विगतमा पनि यस्ता घटनामा संसदीय छानबिन समिति
बनेको दृष्टान्त दिँदै उनले यस्ता विषयमा सरकारले व्यवस्था गर्न नमिल्ने बताएका छन्। बजेट निर्माणको बेलाको सीसीटीभी फुटेज सार्वजनिक गरेर आफू निर्दोष रहेको प्रमाणित गर्नुपर्नेमा अर्थमन्त्री शर्माले त्यो आफै डिलिट भयो भनेर झन फस्ने काम गरेको पनि उनले बताएका छन्। सीसीटीभी फुटेज डिलिट गरेर प्रमाण नष्ट गर्न खोजिएको उनको आरोप छ। तसर्थ पनि अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग बढ्दो छ। उनलाई देउबा र प्रचण्डले पछाडिबाट आड दिएको भनेर नैतिकताको प्रश्न समग्र यो गठबन्धन दलको शीर्ष नेताहरूमा पनि सोझिएको छ। बजेट निर्माणमा अनाधिकृत व्यक्तिहरूको संलग्नता भएको भन्दै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा र नागरिक अगुवा अनसनकर्ता डाक्टर गोविन्द केसीले समेत जनार्दन शर्मा अर्थमन्त्रीको राजीनामा माग गरेका छन्। यो प्रकारले राजनीतिक वृत्तमा मात्रै होइन, नागरिक समाज विद्वत वर्गले पनि यो मामलालाई गम्भीरतापूर्वक लिएको छ र जनार्दन शर्माले राजीनामा दिएर यसको छानबिन गर्न र सत्य तथ्य सार्वजनिक गर्ने वातावरण तयार पार्नका लागि माग भइरहेको छ। आज सोमबार संयुक्त विज्ञप्ति जारी भएको छ नागरिक समाजका यी 3 अगुवाहरूको तर्फबाट र उनीहरूले अर्थमन्त्रीले बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नता नरहेको पुष्टि गर्न नसके नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका छन् र अर्थमन्त्रीले त्यो सीसीटीभी फुटेज देखाएर त्यहाँ कैफियतवाला व्यक्तिहरू, अनाधिकृत व्यक्तिहरूको संलग्नता छैन, कोही त्यो बजेटमा हेराफेरीमा संलग्न छैनन् भन्ने कुराको अब यतिका यो स्तरको आवाज उठिसकेपछि आफ्नो सफाई पेश गर्नुपर्ने र आफूलाई नैतिक रूपमा बेदाग साबित गर्नका लागि अर्थमन्त्रीले नै पहल लिनुपर्ने भनेर उनीका प्रति दबाब आइरहेको छ र सत्ता गठबन्धन अहिले समस्यामा छ। सत्ता गठबन्धनको प्रमुख दल माओवादीका त्यसमा पनि प्रभावशाली नेता जो अर्थमन्त्री छन् जनार्दन शर्मालाई तलमाथि पार्ने चलाउने ताकत अलि जुटिरहेको छैन, सरकारमाथि दबाब परिरहेको छ। यो अवस्थामा स्थिति के हुन्छ अगाडि हेर्नुपर्ने हुन्छ। समय सकिएको छ, बिदा हुन्छु, नमस्कार। रोगीलाई निरोगी बनाउँदै खुसी पार्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।